you <clears throat> तिनजना जोडिसक्नु भएको छ म एकछिनमै सुरु गर्छु है मलाई सुन्नु हुँदैछ नि है सबैले मेरो साउन्ड भोइस क्लियर छ है एकजना कसैले कमेन्टमा लेखिदिएँ हजुर नमस्ते दादा वाङमु मोक्तान हेलो बहिनी धेरै दिन भयो नदेखेको नि लाटपञ्जर पनि नआएको धेरै दिन भयो हजुर भोइस क्लियर छ यस मल्लिका ओके थ्याङ्क्यु मलिका अबेर नगरौँ है किनभने पानी पनि पर्दास्त भइरहेछ यहाँ कालिम्पोङमा त पानी पनि पर्दैछ म अहिले कालेबुङमै छु बर्निङ न्युज अफ लाट पञ्चरको यो पहलमा विशेष भाइ उज्जवल तामाङको जुन एउटा आग्रह थियो आजको दिनमा यो पेजबाट बर्निङ न्युज अफ लाटपञ्चर यो पेजमा आएर आफ्नो जुन अवैध सपना किताब छ त्यसबाट कविताहरू अनि केही नयाँ कविताहरू सुनाइदिने उहाँले आग्रह गरेपछि मैले नाकार्नु ना। सकिनँ हजुर प्रणय न्युज प्रधान यस प्रणय ठिकै छ होला है म कविताहरू पनि यहाँ तपाईँहरूलाई सुनाउँछु है धेरै दिनपछि यसरी यो कविता सुनाउने क्रममा म तपाईँहरू समक्ष उपस्थित भएको छु विशेष अहिले समाचार पटि नै धेर लागेको हुँदा नयाँ सृजनाहरू त्यति भइरहेको छैन व्यस्तता अनि आफ्नो एउटा जुन कामहरूले गर्दाखेरि लेखन क्षेत्रमा त्यति मैले लागि परेको छुइनँ अहिले घडी र तपाईँहरूलाई म यो अवैध सपना छ चा मेरो जुन पुस्तक मेरो कविता सङ्ग्रह त्यसबाट विशेष कविताहरू सुनाउने छु अनि केही नयाँ कविताहरू कोरेको छु जुन नयाँ कविताहरू कोरेको छु कतिपय कविताहरू त्यो कम्प्लिट भएको छैन जो त्यो तपाईँहरूलाई म सुनाउँदिनँ पछि यो वर्षपछि मेरो अर्को पुस्तक आउनेछन् त्यो पुस्तकमा तपाईँहरूले फेरि पढ्न सक्नुहुनेछ हजुर थ्याङ्क यू प्रभाकर गुरुङदेव बिनम भाइ यस यसरी सर्वप्रथम म यो मेरो जुन आजको यो सेसन सुरु गर्नुभन्दा अघि विशेष बर्निङ न्युज अफ लाट पञ्चरलाई म एकदमै आभारी छु किनभने यसरी एउटा मञ्च फेरि मलाई यो कविता सुनाइदिने कविताहरू लिएर दर्शकहरू समक्ष पाठकहरू समक्ष अघि आउने एउटा मञ्च प्रदान गर्नुभयो र यसरी आज यो मञ्च पाए बापत म धेरै हर्षित पनि छु अनि लाटपञ्चर मेरो प्रिय जग्गा पनि हो किनभने मेरो घर ती तलतिर हो तेह्र किलोमिटर तल लाटपञ्चरदेखि तेह्र किलोमिटर तल कालीझोडा मेरो घर हो अनि मेरो कर्मथलो भनेको कालेबुङ हो म केटिपीमा कार्यरत छु <coughs> प्राय जुन मैले पढेको न्युजहरू पठन गरेको न्युजहरू त मेरो न्युजहरू तपाईँले हेरिरहनु भएको छ र विशेष अहिले घडी यो कविता साहित्यिक कार्यक्रमहरूतिर त्यति जान पनि म सकिरहेको छुइनँ ता व्यस्तताले गर्दाखेरि शारदा बहिनी ठिक छ तिमी पनि आएछौ र सुने लाटपञ्चरमा लाइन छैन भनेर मैले अघि सुने उज्जल भाइकोबाट धेरै एउटा खल्लो लागिरहेछ लाटपञ्चर त्यस्तै पनि हो यो हिउँदमा त बत्ती हुँदैन ना। महिनामा लाटमजर कर्मठ महिनामा पन्ध्र दिन जस्तो दस दिन जस्तो मात्रै लाइन हुन्छ भन्ने गुनासो अघिबाटै आइरहेको तर यो अब आजको जुन मौसम छ पानी पर्ने एउटा सङ्केत पनि छ अगावै त्यसले गर्दाखेरि लाइट आज जाँदै आउँदै गरेको जुन गुनासो सुने हामीले एकदम दुःख लागिरहेको छ र म कविता पनि सुनाउने छु अनि तपाईँहरूबाट केही सुझाव अनि केही प्रश्नहरू आए यसरी हामी बात पनि गरौँ है अलिक रमाइलो हुन्छ यो एक घन्टा अब मलाई झेल्नुहोस् राम्रो लाग्यो नराम्रो लागे, लागे पनि है कविता अब म सुरु गर्छु है <coughs> कविता मेरो पहिलो कविता शहीद हजुर कविताको शीर्षक सहिद विचारको हत्या गरेर निर्जीव लासहरू तिम्रो स्मरण गर्न फेरि अघि आउँदैछन् मङ्गल सिंह विचारको हत्या गरेर निर्जीव लासहरू तिम्रो स्मरण गर्न फेरि अघि आउँदैछन् मङ्गल सिंह तिम्रो नाम जपेर उनीहरू रुन्छन् आज तिम्रो नाम जपेर उनीहरू रुन्छन् आज हुँदै नभएका स्वाभिमान खै कसरी देखाउँछन् आँखामा अनि फेरि एउटा क्रान्तिको विकुल अनि फेरि अर्को मङ्गलसिंह कति सजिलो छ यहाँ सहिद बन्न आखिर तिमीले आफूले आफूलाई कसरी जोस्यौ मङ्गलसिंह एउटा इतिहास लेख्न उठेका शिरहरू इतिहासमा नि नटाएको दुग्दो इतिहास छ बिक्की कसरी यति सजिलै थाप्यौ तिमीले छात्तीमा गोली हँ त्यति त्यही दिनदेखि अचेत बनेकी आमाको मुटुमा बज्र हान्न हातमा फुल बोकेर आउँदैछन् फेरि उनीहरू तिमी भने कति शान्तिले माटोमुनि सुतिरहेछौ देखि अचेत बनेकी आमाको मुटुमा बज्र हान्न हातमा फुल बोकेर आउँदैछन् फेरि उनीहरू तिमी भने कति शान्तिले माटोमुनि सुति रहेछौ पहाडको निधारमा भाग्य लेख्न उठेका पहाडको निधारमा भाग्य लेख्न उठेका तिम्रो निधारमा कसले ठोक्यो गोली बिमला त्यो ट्रिगरमा भएको चोर औँला कसको थियो तिम्रो आफ्नै भाइको थियो या दुश्मनको अझैसम्म पत्तो लाउन स नसकेका तिम्रा कालाजयहरू खदा लिएर आउँदैछन् दुलो परेको तिम्रो निधार छोप्न तिमी चिर निद्रामै सुतिरहनु यदि तिमी चिर निद्रामै सुतिरहनु यदि तिमी बौलायौ भने फेरि अर्को बिमला ढल्नेछ हजुर यो पहिलो शहीद कविता म यो अलिकति मिलाउँछु है हजुर यो सहित सकेपछि म तपाईँलाई तपाईँहरू समक्ष एउटा अर्को कविता राख्नेछु म मेरो पुस्तकबाट त्यसपछि सुनाउने छु यो कविता म सुनाइहाल्छु कविताको शीर्षक म नारी हुँ यो कविता किन सुनाउँदैछु भने यो कविता निकै अगाडि लेखिएको हो र यो अहिले जुन हालै जुन डुवर्सको जुन सानवी आ, यो परि रूपान्तरित नाम हो है परिवर्तित नाम हो आ, सानवी जुन नाम छ डुवर्स महावारीको घटनाले त सबैलाई एउटा चकित नै बनाइरहेछ त्यो हामी समक्ष एउटा दुख गाउँ नै छ अहिलेसम्म न्याय पाएकी छैनन् ती परिवारले पनि न्याय पाएका छैनन् अनि यसको लडाइँमा विभिन्न सचेत युवा जमातहरू विभिन्न सचेत नागरिक पहाड तराई डुवर्स लगायत समग्र देश नै अघि आइरहेको छ यो कविता पुरानै ले, पुरानै लेखिएको भए तापनि जुन यो नारी हिंसात्मक घटनाहरू छ त्यो भने अझै बढ्दै गइरहेको छ र यो कविता आलै हुन्छ भनेर पनि म भन्न सक्छु किनभने यस्तो घटनाहरू अझै पनि हाम्रो समाजमा बारम्बार छ स्विकार्नुहोस् म नारी हुँ जननी हुँ कथा हुँ पानीको पहिलो थोपा हुँ आगोको पहिलो लपका हुँ जीवनको पहिलो यात्रा हुँ बाटो हुँ माटो हुँ लक्ष्य हुँ अक्ष हुँ इतिहास हुँ वर्तमान हुँ मनै हुँ भविष्य फेरि किन छेक्छ मेरो यात्रा यो एकान्त सडक काँडा झै उठेर हतियार झै उजिएर नङ्ग्रा झै फिजिएर किन चितोड छ मेरो शरीर सडक र यात्रा त फुल र बोट झैँ हुनुपर्ने फेरि किन लुच्छन् फुलहरू आफ्नै बोटका काँडाहरूले बास्नाको बौलाहा आगो पोखिएका गल्छेडीहरू किन चढ्छ म मा माथि र कुल्सन्छ मेरो शिर दैत्यहरू किन चाहन्छन् चुस्न मेरा हरेक अङ्गहरूबाट तन् त निरगत ए महामहिम म त आमा हुँ ए महामहिम म त आमा हुँ मेरै यौनीबाट निस्किएका यी बच्चाहरू के सोचेर च्यातिरहेछ मेरो पाइजामा मेरै स्तन चुसेर हुर्केका छाउराहरू के देखेर नङ्र्याउन आउँछ मेरो छाती मलाई हेर्ने तपाईँको मस्तिष्कलाई अलिकति सचेत बनाउनु होला ए महामहिम म त आमा हुँ पृथ्वीलाई नौ महिना पाठे घरमा हुर्काउने म त नारी हुँ ए महामहिम म त तपाईँकी छोरी हुँ तपाईँ जस्तै एउटा बाउ निर्माण गर्ने मेरो तपाईँ जस्तै एउटा बाउ निर्माण गर्ने उमेर बोके बोकेर बढ्दै गरेकी जवान छोरी हुँ तपाईँकै छोरी मासिक धर्मको पीडा बोकेर छटपटाइरहेकी छु यस बखत तपाईँ ओखतीको सट्टा तपाईँ ओखतीको सट्टा मलाई घरबाटै घरबाबाटै हट्टाबार गर्नुहुन्छ घृणा गर्नुहुन्छ रगतलाई आफ्नै रगतलाई प्रिय बाबा रगत कहिल्यै अपवित्र हुन्नन् जो तपाईँको शरीरमा कुदिरहन्छ तपाईँ आफ्नै रगतलाई सङ्घार कटाउन सक्नुहुन्छ सोच्नुहोस् यदि मैले प्रत्येक महिना यी रगतका ठेली नबोक्दी हुँ त तपाईँले पुज्ने ईश्वर पनि जन्मने थिएनन् लु भन्नुहोस् अब तपाईँको ईश्वरलाई मदेखि कति टाढा राख्नुहुन्छ जब तपाईँ मेरो सशक्तिकरणको भाषण दिनुहुन्छ मलाई धेरै डर लागेर आउँछ यो आँगन चोक सहर बजारमा जब तपाईँ मेरो विकासको नारा उठाउनुहुन्छ तब आफैलाई कुनै विज्ञापनको निम्ति बनिएको समान छै लाग्छ म को हुँ म को हुँ यदि चिनाउन नै चाहनुहुन्छ भने एकान्त सडक अनि गल्छेडीहरूमा मेरो यस्तो परिचय टाँसिदिनुहोस् कि जहाँ कहिल्यै ले नलेखियोस् बलत्कृत आवाजहरू कामुक आँखाहरूबाट मेटियोस् ब्वासोका साम्राज्य ताकि फेरि फेरि नरोपिउन् मेरो यौनाङ्गमा निर्मम रटका टुक्राहरू निर्मम बोतलहरू र नफालिउन् कुनै रेल लाइनमा मेरो नृसंस हत्या गरी हजुर धन्यवाद यो दोस्रो कविता थियो अब म मेरो यो अवैध सपना उल्टा देख्नुभयो तपाईँले अवैध सपनाको अभ सपनाबाट यो अभेध सपना <coughs> सरी दुई हजार सोह्रमा यो प्रकाशित भएको कविता सङ्ग्रह हो तपाईँहरू के के लेख्दै पनि गर्नुहोस् है Um, म दमै अहिले सुनाउँछु यो चाहिँ <coughs> <coughs> सरी चिसो लागिरहेछ त्यसले गर्दा अलिक सर्ने खोकी बढिरहेछ यो अवैध सपनाबाट म तपाईँहरूलाई सुनाउन गइरहेको छु कविताको शीर्षक छ साइरन यो साइरन फ्याक्ट्रीमा चियाबारीको फ्याक्ट्रीमा बस्ने साइरन हो एम्बुलेन्सको साइरन होइन यो भिआइपीको साइरन पनि होइन यो चियाबारीको फ्याक्ट्रीको साइरन हो स्वीकार्नुहोस् मेरो कविता साइरन साइरनको पहिलो कर्कस ध्वनिले बिउजाउँछ थाकेर सुतेका आँखाहरू भजनभन्दा पहिले बच्छ बाइचुरी होइन बाइचुरी भन्दा पहिले बच्छ साइरन जब साइरन बच्छ काप्छ कोमल हात अनि डढ्छ रोटी रगत रगतभन्दा गाडा बन्छ चिया कितलीमा नानीहरूको आँखाबाट टिपेर सपना आमाहरू हाल्छन् झोली भित्र र कस्छन् जोडले र बोक्छन् थाप्लोमा मानव कुनै भक्तले ईश्वर बोकिरहेछ मानौ कुनै नागरिकले देश बोकिरहेछ मानौ कुनै विद्यार्थीले किताब बोकिरहेछ मानौ कुनै योद्धाले युद्ध बोकिरहेछ मानौ कुनै कविले चेतना बोकिरहेछ मानौ उसले एउटा सिङ्गो जीवन बोकिरहेछ उसको वैश्यले नारायण गोपालको गीत गाउँदैन उसको वैश्यले नारायण गोपालको गीत गाउँदैन सुनको काँडा तिमी देख्न सक्छौ भोपी ती आमाहरूले होइन जसको पाइतालामा बिजेको छ जीवन चियाको बुट्टा बुट्टाले छामेको छ उनीहरूको शरीर र लुछेको छ पसिनाले उनीहरूको यवन झोलीभित्र हालेका नानीहरूको सपना जोगाउन ना, त्यति बेला धेरै गाह्रो हुन्छ जति बेला मालिकहरूले तौलिन्छ उसको मेहनत जतिखेर मालिकहरूले तौलिन्छ उसको भाग्य त्यतिखेर बिर्सन्छन् पुस्न निधारको पसिना बिर्सन्छन् पाइलामा पसेको सुन काँडाको पीडा बिर्सन्छन् औँलाका गेँडा केँडाका दुखाइ त्यतिखेर उनीहरूको आँखा अर्जुन बन्छ र देख्छ सुगाझै त्यो काँटा जुन काँटाले कहिल्यै तौलन सक्दैन धुलो खेलिरहेका नानीहरूको प्रतीक्षालाई खुन छादिरहेको लोग्नेको पीडालाई भुटुन पर्खिरहेको निभेको चुल्हालाई हजार हजार मरेका सपनाहरूलाई यो साइरनको आख्यान यति खतरनाक छ कि यो बज्दा पनि मरिरहेछन् आमाहरू यो नबज्दा पनि मरिरहेछन् आमाहरू यो नबज्दा पनि मरिरहेछन् आमाहरू धन्यवाद सुदेव <coughs> दाजु आइपुग्नुभयो आज कविता सुन्नुहोस् मालिकहरूले तौलिन्छ भाग्य हजुर दिपिका आइपुग्यो आइपुग्यो दिपिका पनि ओके सुधीर दाजुले सायद पहिलो पटक होला मलाई यसरी लाइभमा कविता सुन्नुभएको समाचार पनि सुन्नुभएको थियो है दाजु अर्को कविता सुनाउँछु ल म साहेब हाम्रो जीवनको पनि बिमा हुन्छ <coughs> कवितामा भूमिका अवस्थामा मलाई बान्नु त मन लाग्दैन कविता भन्नुभन्दा लाग अघि मलाई चाहिँ के लाग्छ भने कविता पढ्दै मैले पठन गर्दै गइसकेपछि तपाईँहरूको आँखामा त्यो नक्सा होस् है भन्ने मलाई लाग्छ त्यसैले गर्दाखेरि कविता कुन विषयलाई छोएर कुन उयसमा लेखेको भनेर प्राय प्राय भन्ने गर्छन् अरूहरूले तर मलाई त्यो भन्नु मन लाग्दैन यदि तपाईँहरूको आँखामा त्यो नक्सा आयो भने म सायद सफल हुन्छु होला म कवि भएको सफल हुन्छु होला है आएन भने मेरो कविताले त्यो स्तर पाएको छैन भन्ने मलाई लाग्छ हजुर जो अधिकार मञ्च साहेब हाम्रो जीवनको पनि बिमा हुन्छ कविताको शीर्षक छ सोच्नुहोस् अब हाम्रो क्याम्पभित्र पानी पस्यो हाम्रो क्याम्पभित्र पानी पस्यो ओर्ने ओछ्याउने सबै पानीले बगायो हाम्रा आँखाको निद्रा खोस्यो साहेब लुगाफाटा सबै बगायो हाम्रो क्याम्पभित्र पानी पस्यो ओर्ने ओछ्याउने सबै पा थाल बगायो भाँडा बगायो घर बगायो यी तपाईँका दुईवटा फरुवा चारवटा कराही छवटा चार बेलचा अनि एउटा रम्बा बाँकी बचाउन सकेनौ साहेब साहेब के हाम्रो पैसा काटिन्छ त्यो हाइवे बिल्डरको सुपरभा त्यो हाइवे बिल्डरको सुपरभाइजर भन्छन् बेलचा फरुवा कराही रम्बाको बिमा हुन्छ रे टिस्टाले बगाए जति सबैको गन्ती दिनु रे हो साहेब उसो भा बुधवाको धुसा मेरो डेक्ची किरणको पतलङ सोमलालको थाल विकासको चप्पल भिमेको झाडन बिर्जुवाको बिर्जुको कराही मिथुनको डाडु सुरेशको जुत्ता सबै सप़ग, सबैको नाम दिउँ साहेब हाम्रो जीवनको पनि बिमा हुन्छ थ्याङ्क यू हजुर यो कविता ती विद्युत परियोजनामाथि काम गरिरहेका मजदुरहरूमाथि लेखेको थिएँ मैले एक दिन टिस्टाखोला बग्यो म त्यहीँ सुपरभाइजर काम गर्थेँ एक दिन टिस्टा खोला बग्यो उनीहरूको क्याम्प पनि बगाएछ अनि बिहानै उनीहरू आइपुगेका थिए मेरो घर अगाडि अनि यो कविता त्यहाँबाट जन्मियो जुन घटना भयो त्यसपछि यो कविता जन्मियो है मनोज दा <coughs> बर्थडे पार्टी भएको छैन आज मनोज दा आइपुग्नु भयो भक्ति भाउजूको हेप्पी बर्थडे छ सा। सायद बर्थडे छैन सा होला पार्टी आज आ, लेबर ले दुःख पाएको पीडा पाएको कविता त तपाईँले भने लेबरको पीडाको अनि म सुपर भरे हुन्छ म सुपरभाइजर भइसकेपछि म त्यहाँ जुन सुपरभाइजर थिएँ लगभग एघार वर्ष काम गरेँ मैले त्यहाँनिर दुई हजार छदेखि पन्ध्र सोह्रसम्म म काम गरेँ त्यहाँ त्यो एघार वर्षभित्र त्यहाँदेखि यो किताब पनि जन्मिएको हो एघार वर्ष काम गर्दाखेरि यो अवैध छ प्रनालले जन्म लिएको अनि दुई हजार सोह्रमा यो प्रकाशित भएको अनि यो किताबको लागि मनोस भोगटी राजा पुनियानी रोसरी धेरै धेरै मानिसहरू छन् जसले धेरै मलाई सहयोग पुर्याएका थिए मेरो प्रिय मित्रहरू नारायण मिलन लामा रोगी मिल लाटपञ्चरका हामी एउटै दङ्गाल भएर हिँड्थ्यौँ विभिन्न कार्यहरू कार्यक्रमहरूतिर विशेष लाटपञ्जरको मिलन लामा रोगीलाई म यस बखत सम्झन चाहन्छु हाम्रो डिको सर छ हाम्रो अन्य थुप्रै उहाँ हुनुहुन्छ हाम्रा दाजुहरू थुप्रै मेरा प्रिय मित्रहरू उहाँ हुनुहुन्छ हजुर चन्दन परियाज उक्क म दमाई कविता पनि सुनाउ है हो म सुनाउँछु अहिले त्यो कविता अहिले सुन्नुहोस् म सुपरभाइजर सेलरी एकाउन्टको एटिएम खल्तीभित्र छ टाउकोमा कम्पनीले हालिदिएको सुरक्षा कवच हातमा कर्मक्षेत्रको मानचित्र कम्मरमा फिता एउटा निश्चित समयको पेन्डुलमसितै बाँधिएर एक हुल मजदुरहरूमाथि हुकुम चलाइरहेछु म सुपरभाइजर मलाई कोमल कलेजाहरू निखुर कालो बनाउने जिम्मा छ धमनी र सिरा बस्ने ओडार खन्ने जिम्मा छ अनि उमेरको धर्सा पनि नकोरिएका ओठहरूको हत्केलामा बेलचा र फरुवा थमाउने जिम्मा छ म सुपरभाइजर कहिले पट्ट फुट्छन् कलिला औँलाहरू चिरिन्छन् उनीहरूका पैँताला चेप्टिन्छन् फलामले छाती पिल्सिन्छन् गोडाहरू र निस्कन्छन् रगत तर सारा दृश्यहरू अघि मेरो विधानले मलाई मौन बनाउँछ यो मौनता भनेको संवेदनालाई कसेर मुटुभित्रै बाँधिराख्नु हो छात्तीभित्र ठुलो आगो पाल्नु हो र लामो समयसम्म पोलिरहनु हो जस्तो कि मैले सधैँ देखेको छु उनीहरूको आँखामा पनि त्यही आगोको मौनता ठेकेदारको रातो तस्बिर अघि एकातिर बाबु हुनुको कठोर कर्तव्य सिकाउन छोरी आँखी डिलमा आएर बसेर घुमाउँछ उसको सपनाको एन्टिना झेर झिर हुने उसको जीवनको दूरदर्शनले संसारलाई देखाउँछ कि कसरी डढिरहेछ उनीहरूको हड्डी र निस्किरहेछ बाक्लो गन्ध यही बेला उनीहरूको मुखबाट निस्किएको सर सम्बोधन मेरो निम्ति काँड बन्छ उनीहरू पनि बाबा हुन् जस्तो म बाबु हुँ फरक यति छ कि उनीहरू जीवनलाई अध्यारो गुफामा थुनेर देशलाई उज्यालोमा सुताउने मजदुरहरू हुन् अनि त्यही कारिगरको हात काट्ने देशको हेलिकप्टरमा उडेर आउने कम्पनीको म एक सुपरभाइजर हजुर <coughs> <coughs> सुपरभाइजर पछि म म जुन ठाउँमा बस्छु कालीझोडा राष्ट्रिय राजमार्ग दश एनएस टेन भनिन्छ हजुर एनएस टेन भनेपछि तपाईँहरूलाई त्यो नक्सा आइहाल्छ बाघपुलदेखि सिधा उकालो चढ्दाखेरि कालीझोडा काटिसकेपछि फेरि दुईपट्टि दोकानहरू छ पार प्राय दोकानहरू अनि प्र, त्यो जुन बाटोको नालीहरूतिर के के भेटाउँछ त्यो त तपाईँहरूलाई अवश्य थाहा होला है एनएस टेन अब एनएसटेनमा धेरै धन्दाहरू हुन्छन् त्योपट्टि हामी नलगाउँ अहिले म कविता सुनाउँछु मैले देखेको एनएसटेन कविताको शीर्षक एनएच टेन जहाँदेखि भेटिन्छ भट्टी पसलको लस्कर र लछेप्रै फालिएका नसालु पदार्थका खोलहरू सम्झनु त्यो एनेस्टेन हो गान्धीले देश बनाउँदै दे गर्दा रामबहादुर लिखुविरको कजबाई बनाउँदै थियो जसको आफ्नो नामको जमिन छैन गान्धीको लागि देश छ छ भने राजमार्गको एक छेउमा छ ढुङ्गाहरू थुपारेर रा बनाइएको रामे चौतारा जहाँ बसेर समय फेर्छन् बटुवाहरू जिन्दगीलाई तान्छन् शीतल हावा जुन दिन लाग्छ रामबहादुरको चिहानमा बेसरी घाम अनि मध्यरातमा चाहिँ सल्कन्छ एउटा पुल्ठो रामे चौतारामा मानिसहरू भन्छन् बौरियो रामबहादुर रामबहादुर बौरिएको भोलिपल्ट लिखुभिरबाट खस्छ एउटा ट्रक भोट माग्न भोट माग्न हिँडेका गान्धी परिवारको लाभा लस्कर खस्दैन राष्ट्रपति प्रधानमन्त्री मुख्यमन्त्री सवार कुनै भिआइपी वाहन खस्दैन रामबहादुरले खनेको एनएस टेनको डिलमा जहिले पनि खटेरा ट्रक खस्छ खटेरा ड्राइभर बस खस्छ जसरी खस्यो रामबहादुर देशबाट जहाँदेखि भेटिन्छन् लावारिस बस्ती र उनीहरूको लावारिस भाग्य सम्झनु त्यो एनएस टेन हो युगौँदेखि लावारिस बस्ती बोकेर उभिएको छ एनएस टेन जसरी आफैलाई बोकेर बसेका छन् जगत बिमला अनि रमबहादुरका पनातीहरू जो बटुल्दै फ्याँक्छन् टिस्टामा द्रुत गतिमा कुदेर आएको वाहनबाट भट्टु केटाहरूले फ्याँकेका एनटेनका खोलहरू उसरी देशले फ्याँकेका छन् एनएसटेनका यी टोलहरूलाई हजुर एनएसटेनको अवस्था गम्भीर छ एक त पर्जापट्टा छैन कहिले उठाउने के हो त्यसको कथा अलगै छ हजुर आ, एक गंटा, एक गंटा अब लगभग एक घन्टा एक घन्टा भयो साढे आधा घन्टा भयो अब आधा घन्टा छ झेल्नुहोस् आधा घन्टा मलाई यहाँबाट सुनाउँछु ल एउटा म दबाईभन्दा अघि म पहिला यो कविता सुनाउँछु मेरा बा मान्छे थिए कविताको शीर्षक मेरा बा मान्छे थिए बाले आमाको निधार छोयो भोटर कार्डमा बाको नामको पछिल्लो शब्द फेरियो बाले आमाको निधार छोयो भोटर कार्डमा बाको नामको पछिल्लो शब्द फेरियो पछिल्लो अक्षर फेरिएकै दिन बालाई आफ्नै रगतहरूले सङ्घारदेखि पाइला पहर राख्न लगाए हत्केलादेखि पर सारिदिए चुला कोठेबारीमा लगाइदिए तगरा आफन्तले छुन दिएनन् बारीको फुल औँलाहरूबाट थुतेर सुम्नीमा पारुहाङलाई मन्साइदिए दोबाटोमा र थमाइदिए दलितको ट्याग जुन त्यागसितै राखिदिए थालको एकनामा सुँगुरको मासु त्यसै दिनदेखि त हो बा बाुर खाने दमाई भएको यतिसम्म हुँदा पनि बालाई न त सुँगुरको मासुसित घृणा थियो न त सुँगुर जस्तै देख्ने समाजको लाज बा मान्छे थिए बा मान्छे थिए त्यसैले सबैलाई मान्छे नै देख्थे फरक यति हो बालाई मान्छे देख्ने मान्छे बिरलै थिए जङ्गल बाको साथी थिए जङ्गल बाको साथी थिए र नै त हो बाहुनी बोजुलाई भारी पुग्ने गरी दाउरा चिरिदिएको कटमेरोको टुप्पोसम्म चढेर झारेको हाँगोबाट थापा जेठी आमै खत्रिनी बोजु काइला थेवाले मिलेर घाँस छिमलेको बखत बाले बखत बाले दापमा खुकुरी हाल्दै गर्दा म दलित भनेर सोचेको भए के हुन्थ्यो बाले आफैलाई मान्छे नै सोचे र नै त म पनि मान्छे भए थ्याङ्क यू अब तपाईँहरूले पर्खिरहनु भएको म यो कविता लेखिसकेपछि समाजमा धेरै यस्ता विवादहरूको सामना पनि मैले गर्नु परेँ तरै पनि म डिक्छु होइन कतिजना मानिसहरूले भन्छन् अहिले पनि यो जात प्रथा छैन छुवाछुत छैन मान्छे त्यो पुरानो संस्कारमा परम्परामा छैन अहिले एक्काइस शताब्दी लागिसकेको छ यस्तो छुवाछुत केही छैन भनेर मानिसहरू भन्छन् तर अहिले पनि हाम्रो समाजमा धेरै यस्तो छुवाछुतको प्रथाहरू यो भइरहेको छ हामीले देखिरहेका छौँ है यो कविता मैले म दमै भएकै कारण यो कविता मैले लेखेको म दमै भएर जुन पीडा मैले भोगेँ अनि जुन देखेँ मैले भोगिरहेको अन्य पीडाहरू अन्य अन्य साना जातका मानिसहरूले साना जात भनेर भन्ने भनेर हामीलाई थोपिएका मानिसहरूको जुन त्यो व्यवहार देखेपछि मलाई यो कविता मेरो मनबाट कविता फुरेको हो स्वीका बिहान हेर्नुहोस् मेरो अनुहार कि तपाईँ दिनैभरि हाँसिरहनुहुनेछ बिहान हेर्नुहोस् मेरो अनुहार कि तपाईँ दिनैभरि हाँसिरहनुहुनेछ हिँडाउनुहोस् जन्तेको अघि अघि मलाई जस्तै बानहरू पनि बिलाउनेछन् मेरो अनुहार देखेर र छर्नेछन् तपाईँको सा साइटका सुन्दर फुलहरू र छर्नेछन् तपाईँको बाटोमा साइदका सुन्दर फुलहरू मेरो घोक्रो फुलिएर निस्किएको सनाईको आवाजले लकेट्नेछ दोबाटोमा कुरेर बसेका भूतहरूलाई म अघि अघि हिँड्दा तपाईँको सबै कुदसा पिउँदै हिँड्छु तपाईँको जीवनको सबै खतरा म पन्छाउँदै हिँड्छु बस बस एउटै भुल चाहिँ भुलेर पनि नगर्नुहोस् कि तपाईँले देउतालाई चढाउने पानी मलाई छुन नदिनुहोस् तपाईँको भडार कोठाको दैलोसम्म मलाई ढिम्किन पनि नदिनुहोस् किनभने मैले छुने बित्तिकै मैले सीमा नाग्ने बित्तिकै तपाईँको देउता भडार कोठा छोडेर भाग्नेछ र तपाईँका शास्त्र खानेछ माछा किराले महुँदमै महु दमाई तपाईँको देउतालाई मदेखि खतरा छ एउटा जानकारी दिउँ है त बाजे एउटा जानकारी दिउँ है त बाजे कि मेरो थुकले भिजेको धागोले सिएको हो तिमीले लगाइराखेको सुरुवाल जुन सुरुवाल लगाएर तिमी वेद पढ्छौ गीता रामायण पढ्छौ चालिसा र अरू के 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 पढ्छौ पढ्छौ अनि सुलुत्त भडार पसेर पितृलाई धो पाल्छौ ओ बाजे ओ बाजे फेरि पनि किन नभागेको हाँ तिम्रो देउता किन नचढेको तिमी माथि काँचो बायो र किन नढलेको तिम्रो शिर जुन शिरमा अडिएको टोपीमा अझ पनि मेरो औँलाको डाम छ फेरि पनि तिम्रो शास्त्रमा मेरो नाम किन बदनाम छ मेरो नाम किन बदनाम छ थ्याङ्क यू अब अर्को कविता सुनाउँ है लकडाउनमा ईश्वर अब अधी घन्टा छ हाम्रोमा सौधी र हिजो वा मुटुमा लाग्यो के गर्नु दाजु तर है कोस हजुर के गर्नु अब हाम्रो समाजको यस्तै छ रीतिरिवाजहरू पितृ सत्तालाई थाप्लोमा लिएर हिँडिरहेका छन् कतिपय मानिसहरू सबै छैनन् परिवर्तन हुन्छ भन्ने बाटोमा छौँ हामी एक दिन एक दिन अवश्य परिवर्तन हुन्छन् यो केवल उनीहरूमा भय छन् डर छन् एक दिन यो डर मरेर जानेछन् सबैको मनबाट अनि सबै मान्छे हुनेछन् त्यस दिन <coughs> जस्तै मेरो बाबा मान्छे थिए हजुर अब अर्को कविता सुनाउँछु ल आरती आरातिरै हजुर आज भोलि त यस्तो छैन कहाँ छैन भन्नुहोस् त कहाँ छैन कुन ठाउँमा छैन सब ठाउँमा छ सब ठाउँमा छ चा। कहाँ छैन छैन भनेर भन्छन् मात्रै मनबाट तर छ किन बार बार उठिरहन्छ नत्र यस्ता आवाजहरू आरती राईज्यूले केही भन्नुहुन्छ कि हजुर कविता भन्छु <clears throat> नि अहिले यसरी अब प्रश्नहरू आइसकेपछि बात गर्दै कविता भन्न पाएँ मलाई राम्रो लाग्छ भनेर रा। यो मेसेजहरू हेरेको दाइ कि आरतीज्यू छ धेरै छन् धेरै छन् अहिले पनि म बसेको कालेबुङमा पनि छ तपाईँ कहाँ बस्नुहुन्छ मलाई थाहा छैन यो दार्जिलिङ पहाड, तराई डुवर्स जहीँ तहीँ छ <coughs> मैले घोचेर कसैलाई भनेको छुइनँ यो कविता प्रायः यहाँ के भइरहेछ भने नि कविता जुन म अब यसरी मैले लेखिसकेपछि अरू जातलाई भनियो भनेर है अब यसरी म दमै भएँ दमै भएर मैले लेखिसकेपछि एकजनाले म क्षेत्रीय कविता लेख्छु भनेर पनि भनेको थियो <coughs> मको नाम भन्दिनँ ना। अनि मैले यो कविता क्षेत्रीयमाथि लेखेको पनि होइन अन्य जातमाथि मैले मा लेखेको पनि होइन यो कविता यो कविता यो पितृ सत्तालाई जसले बोकेर बसिरहेका छन् उनीहरूलाई मैले हिर्काएको यो ब्राह्मणवादलाई मैले हिर्काएको यो कविताले अझै पनि धेरै छन् त्यो शास्त्रमा मेरो नाम किन अटाउन सकेको छैन अहिलेसम्म धेरै छ यस्तो सवालहरू समाजअघि त्यसले गर्दाखेरि यो कविता त्यतापट्टि हो यो कुनै जातलाई कुनै जातिलाई हिर्काइएको होइन यो कविताले तपाईँहरू त्यसलाई अन्यथा नलिनुहोला यो कविता मैले केवल अब क्षेत्री बाहुनलाई ठुलो जात भनिन्छ कामी दमाई सार्कीलाई सानो जात भनिन्छ भनेर भनिएको यो समाजमा मैले जातिलाई जातलाई चाहिँ यो कविता जातलाई मैले उयो गरेको होइन आउन लागेको होइन मैले त्यो ब्राह्मण बादलाई लागेको हो मैले त्यो प्रति सत्तात्मक विचारलाई मैले औँलाएको यो कविताले तपाईँहरू निश्चिन्त भएर सुनिदिनुहोस् भने म आग्रह गर्दछु हजुर मेरो अर्को कविता छ लकडाउनमा ईश्वर कोरोना कालमा हजुर लकडाउनमा ईश्वर <laughs> यो अपदा जन्मिएकै दिन सामाजिक दूरीको ट्याग उसको नदेखिने निधारमा मैले देखेँ देखिन थाहा छैन तर ईश्वरको निधारमा भने देखेको हुँ कसैलाई नछुनु कसैसँग हात नमिलाउनु स्वतन्त्र नहिड्नु स्वतन्त्र नबोल्नु स्वतन्त्र श्वास नफेर्नु यति कुरा सुनेपछि पढेपछि अनि भोगेपछि मानवता नै गुमाउनु भन्ने चाहिँ कहीँ कतै पनि सुने सुनिन पढे पढिन थाहा छैन तर सरकार र समाजको आँखामा भने बराबर पढेको हुँ बारम्बार पढेको हुँ मन्दिरबाट आस्था निभ्यौ निभेन अस्पतालबाट विश्वास हरायो हराएन सम्बन्धबाट भरोसा मर्यो मरेन त्यो पनि मलाई थाहा छैन तर यो बस्तीबाट ईश्वर हराउँदै गएको भने पटक पटक भेटिरहेकै हुँ म भुइँमा म भुइँलाई माया गरेर भुइँमै सुत्ने मान्छे भएर मान्छेलाई माया गर्ने मान्छे मलाई ईश्वरको अनुहार कस्तो छ थाहा छैन पोस्टरमा मूर्तिमा या शिलामा मैले ईश्वर खोजे खोजिन भेटे भेटिन थाहा छैन तर मान्छेका अनुहारमा ईश्वर भने देखेको हुँ जुन ईश्वर बस्ने भडार कोठाबाट ताराहरू विलिन बनेका छन् ईश्वर हाँस्ने चुल्हाबाट धुवाको मुस्लो मात्र उड्न थालेको छ मेरो ईश्वर भोकको युद्धमा छ मेरो ईश्वर लकडाउनमा छ महाशय महाशय कृपया मेरो ईश्वरदेखि मलाई टाढा नराख्नुहोला यो बेला तपाईँ कुनै के कस्तो दुरी दुरी खेलिरहनु भएको छ कति सत्य कति झुटो हो मलाई रत्तिभर थाहा छैन तर यो तर त्यो नियमले बाँधेर मलाई मेरो ईश्वरसित दूर नगर्नुहोला तपाईँ सारा ईश्वरलाई घरभित्रै थुनेर बाहिर बदशाला बनाइरहनु भएको छ कथङकाल मेरो ईश्वर मुठी फुक्का सास खोज्न आँगन निस्किदेला दया गरी मेरो ईश्वरलाई पोजिटिभ नबनाइदिनुहोला थ्याङ्क यू <coughs> म लाट पञ्चरमा बस्छु कम्प्लिटली चेन्ज हुनु त समय लाग्ला तर म भन्छु पहिला हेरी छैन भन्दा पनि हुन्छ तपाईँ परिवर्तन भइदिनुहोस् सबै परिवर्तन भइहाल्छ त्यसरी नै सबै तपाईँ जस्तै परिवर्तन होस् भन्ने मेरो कामना छ चन्दन परिवार मानिसहरू भन्छन् जातिवाद छैन तर छोरा र छोरीको बिहे गर्दा तल्लो जातले छोरा छोरीको बिहे गर्न दिँदैनन् <coughs> मैले सबै भनेको छुइनँ आरतीज्यू है मैले सबै भनेको छुइनँ तर पनि अधिक छन् जहीँ तहीँ छन् तपाईँ हुनुहुन्न मसँग जोडिन सबै यहाँ हुनुहुन्न होला मसित धेरै मान्छे जोडिएका छन् उनीहरू छैनन् तर जब कुरा नगरौँ लामो जान्छ यो यस्तोमा मजा आउँदैन मेसेज आउँछ मेरो सुनेर है त्यस्तो मजा आउँदैन लाटपञ्चर यो बर्निङ बर्निङ न्युज अफ लागपन्चरले धेरै आ... राम्रो कामहरू गर्दै आइरहेको छ हामीले देखिरहेका छौँ विशेष आ... यसरी आ... समाजका विभिन्न क्षेत्रमा आ... रहेका यस्ता सर्जक विशेष व्यक्तिहरूलाई जोडेर यसरी लाइभ सेसन मार्फत तपाईँहरू समक्ष ल्याउने पहल जुन चालेको छ यो बर्निङ न्युज लाटपञ्चरले एकदमै यो सराहनीय पहल हो साथसाथै एउटा न्युज एउटा प्लाटफर्म प्लाट भएको कारणले गर्दाखेरि विभिन्न लाटपञ्चरको न्युजहरू पनि हामीले सुन्दै आइरहेका छौँ कविता सुनाउनु त भट हजुर सन्ध्या छेत्री भर्खर आएर खोकी लाग्दैछ आज कि साह्रो यो म दमाई कविता सन्ध्याले हङकङमा पनि वाचन गरेकी हो सन्ध्यालाई धेरै धेरै धन्यवाद हङकङमा पनि यो कविता हङकङका पाठकहरूले सुन्न पाए मान्छेको स्वास्थ्य निर्भर गर्छ मलाई लाग्छ हजुर जितेन्द्र बस्नेज्यू एकदमै यो सही हो मान्छेको सोचमा निर्भर गर्छ मलाई लाग्छ सोच सोच बदल्नु छ त्यसैले त हामी भन्छौँ सोच बदल्नु छ हजुर एउटा कविता सुनौँ ल याद याद कविताको शीर्षक छ याद कसैले सोधे मलाई यो यादको बाटो कहाँ पुगेर टुङ्गिन्छ कसैले सोधे मलाई यो यादको बाटो कहाँ पुगेर टुङ्गिन्छ मैले भने आँखामा उसले सोधे कसरी मैले भने यो आँखा खुसी दुःख चोट याद हाँसो रोदन को यस्तो तलाब हो जसमा आएर सबै बिलिन हुन्छ अनि अस्तित्वको नाममा दुई थोपा बनेर झर्छ उसले भन्यो एक् आइबस्ने उसको स्मरणमा कुनै दिन यस्तो शक्ति आइदिनु नि उसले भन्यो एकोरो आइबस्ने उसको स्मरणमा कुनै दिन यस्तो शक्ति आइदिनु नि कि याद गरेकै कारण ऊ फर्की पठाउनु कहिलेकाहीँ त यस्तो लाग्छ याद गरेरै फर्काउन सक्ने भइदिनु नि छोडेर गएका प्रियहरूलाई यदि ये यस्तो भइदिए यो ब्राह्माण्डमा कति हुन्थ्यो होला यादै यादको तपस्या भुलहरू सुधारेर कति खुसीले अघि बढ्थ्यो होला रोइरहेका कि त आउँदै नआउनु नि उसको स्मरण कि त आउँदै नआउनु नि उसको स्मरण मनै दुखाइ बस्नु मात्र किन आइबसेको होला एकरो नमीठो याद मैले भने यादको परिभाषा नै उस्तै हो आखिर यही यादको कारण त मरिसकेका लाखौँ मनहरू बाँचेर हाँसिरहेका छन् यतिखेर हजुर गुमाएका मान्छेहरू मानिसहरू फेरि आइदिनु भन्ने लाग्छ कहिलेकाहीँ यस्ता प्रिय मानिसहरू अब अलिकति अर्कै धारमा जाउँ है कविता थ्याङ्क यू जितन्द्र जी, बस्नेज्यू थ्याङ्क यू हजुर अब अर्कै धारमा जाउँ ल एउटा अर्को छोटो कविता सुनाउँछु डेस्क र स्क्रिन स्कुल पढ्दाखेरि जुन पढ्ने डेस्क हुन्छ स्कुलको टाइममा त्यो डेस्क अनि अहिलेको मोबाइल स्क्रिन मोबाइलको स्क्रिन छ यो कविता रोमान्टिक ज <laughs> मलाई प्रेम कविता लेख्नै आउँदैन <laughs> सुधार दाजु घाँस बाजा कि कोसिसै गर्दैछु कतिहरू लेखेको छु त्यो अहिले कम्प्लिट भएको छैन पछि पुस्तकमा त पढ्नु सक्नुहुन्छ पछि म फेसबुकमा पनि हाल्छु इन्कम्प्लिट भएर बसिरहेको छ थोरै थोरै एक एक दुई शब्द एक एक दुई शब्द त्यो मिलेको चाहिँ छैन फाइनल गरेको छैन लेखेर चाहिँ बजेको छ हजुर यो सुन्नुहोस् ल डेक्स बनाम स्क्रिन कहाँ त्यो दिन अनि कहाँ यो दिन कहाँ त्यो दिन अनि कहाँ यो दिन दिन त त्यो थियो जब आफ्नो नामको पहिलो अक्षर र उसको नामको पहिलो अक्षर माझ प्लस बनाई कम्पासले खोपी राखेर रा। छोड्थ्यौँ डेस्कमाथि कुनै दिन त्यही अक्षरलाई वरिपरिबाट पाना आकारले कुनै दिन त्यही अक्षरलाई वरिपरिबाट पाना आकारको परिधिले छेकिराखेको भेट्दा जिन्दगीको त्रिकोण मिति मिलेको खुसी हुन्थ्यो त्यति बेला जियोमेट्री बक्सको कम्पास साह्रै प्रिय लाग्थ्यो कहाँ अहिलेको यो टच स्क्रिन जहाँ बुढी औँलाले कसैको नाम लेख्दै फेरि मेट्दै कसैको नाम लेख्दै फेरि मेट्दै टच स्क्रिनमै सीमित माया र सम्बन्ध त त्यो थियो जुन माया र सम्बन्ध त त्यो थियो बिना परिचय उसको कुनै भित्र गुलाप राख्न पाउँदा संसारको सबैभन्दा ठुलो युद्ध जितेको आभास हुन्थ्यो ती दिनहरू व्यतीत भए तर सम्झना भने दिगो छ यो दिन व्यतीत नहोला तर सम्झना भने स्क्रिन रहन्जेल मात्र हो थ्याङ्क यू फेब्रुअरी महिना सकेको छैन प्रेमेल श्रेणी हामी पनि प्रेममा डुबौँ प्रेम कविता आउँदैन मलाई लेख्नु प्रेम कविता लेखेको नि छुइनँ मैले सायद प्रेम लुनु नजानेर हो कि बा मैले भनिहालेँ त त्यो मेरो पछि किताबमा आउँछ म कम्प्लिट गरेको छुइनँ धेरै कविताहरू छ प्रेमिल कविताहरू अर्को कविता सुनौँ है दुईवटा देश कविताको शीर्षक दुईवटा देश पिठ्यूमा बोरा बोकेर झुक्की झोपडीबाट निस्कन्छ एका बिहानै एउटा कलिलो देश पिठ्यूमा बोरा बोकेर झुक्की झोपडीबाट निस्कन्छ एका बिहानै एउटा कलिलो देश र उभिन्छ नगरपालिकाले थुपारेको मैलाको थाकमाथि हातमा ल्यापटप बोकेर भव्य बिल्डिङबाट निस्कन्छ त्यही बिहान एउटा कलिलो देश र उभिन्छ सपिङ महलको कफी क्याफेमा दुवैलाई लाग्छ तिर्खा एउटा क्याफेमा कफी पिउँछ अर्को डम्पिङमा फ्याँकिएको कोका कोलाको बोतलको पिँडमा रहेको अलिकति खल्लो पानी दुईवटा देश छ एउटै देशमा दुईवटा देश छ एउटै देशमा जसको नाक नक्सा पनि फरक छ जसको तिर्खा पनि फरक छ परिभाषा पनि फरक छ भाषा पनि फरक छ डम्पिङ छैन भने बाँच्न सक्दैन फोहर देश सपिङ छैन भने बाँच्न सक्दैन सुघर देश बोरा ओडेर सुतेको देशको सपनामा के हुन्छ एक दुईवटा खाता किताब र पेन्सिल अलिकति सफा लुगा मिठो खाना एउटा कुनै खटेरा बसको छप्पर जहाँ चढेर जान चाहन्छ उसले बनाएको स्वप्न नगरी जहाँ उसको आफ्नै जीवन हुन्छ आफ्नै घर हुन्छ आफ्नै मानिसहरू हुन्छन् आफ्नै जीवन हुन्छ एसी रुममा न्यानो कम्बल ओढेर सुतेको देशको सपनामा के हुन्छ निजी हेलिकप्टरमा बसेकी गर्लफ्रेन्डले हत्केलामा थामेको बादलको पहाड समुद्र मुनिको रेस्टुराँमा भाँचिरहेकी तरुणीहरूको कम्बर पर्समा विभिन्न देशको भिजा कार्ड र बोरिङ बेला ल्यापटपमा च्याटिङ गरिरहेकी कुनै हिरोनी र केही बोतल बियर यतिखेर प्रधानमन्त्री देश बनाउने कुरा गरिरहेका छन् यतिखेर प्रधानमन्त्री देश बनाउने कुरा गरिरहेका छन् मलाई थाहा छैन दुईवटा देशमध्ये देश कुन देश बनिन्छ यो देशमा कुन देश भत्किन्छ यो देशमा थ्याङ्क यू हामी भाग्यमानी छौँ भन्छु म त हामीले ती सबै डेस्कमा देश स्क्रिनसम्मको दिन जिएका छौँ हो <coughs> अब एउटा अन्तिम कविता सुनेर म बिदा लिन्छु है तपाईँहरूसित महेश भाइ महेश भाइ भर्खर आइपुग्यो अन्तिम कविता सुनाउँछु ल म काँस फुलेपछि हजुर <coughs> कविताको शीर्षक छ काँस फुलेपछि सधैँभन्दा बेग्लै आभास लिएर गाउँ डुल्छ एउटा चिसो हावा आफन्तको सम्झना अनि सन्तानको आलो याद बोकेर सिक्वामा बिसाउँछ एउटा न्यानो घाम सरिता भाउजूको ओठबाट अब झुन्डी झुन्डी बस्छ माइतमै आएको त्यो गीत उसका पैँतालाहरूमा काउकुती बस्छ बालापनको त्यो आँगन टेक्नलाई काँस फुल्छ खेत पाखै बगरैभरि शान्तिको रङले लिपिएर काँस फुल्छ मालाश्रीको धुन बोकेर मादलको मिठो ताल बोकेर अनि मारुनीले कम्बर मर्काउँछ गाउँ पसेर काँस फुलेपछि बिहानैदेखि व्यस्त गाउँ डुली बस्छ रुमानी हावा सन्देशले भरिएको झोला भिरेर कहीँ परदेशी छोरा घर पस्ने खबरले हर्कमानको छाती फुलाइदिन्छ कहीँ एक्लो पल्ट्ने छोरालाई दहीमा मुछिएको चामलको बाछना बोकेर रफ्तारमा दगुर्छ पर सीमातिर बुढी आमाले कुरेर बसेको पीडारूपी सन्देश बोकेर हजुर यहाँ कहाँस फुल्छ जातिमा बाँसुदैव कुटुम्बकमको मन्त्र बाँट्न मुङलान पठाएकी छोरीको निधारमा फेरि एकचोटि आशीर्वाद टाँस्न चुडिएको दौराको तुना जोड्न हृदय सङ्कोचलाई दूर भगाई एकताको भावनालाई आह्वान गर्न यहाँ बसेनी काँस पुल्छ यो आजको मेरो यति कविता हो हजुर मलाई दिएको एक घन्टा समयमा मैले यहाँहरूलाई कविता सुनाएँ हजुर आ... यो यसरी आज हामी यो बर्निङ न्युज अफ लाटपन्चरको यो पेजमा छौँ जहाँ मलाई भाइ उज्जवल तामाङले जुन तपाईँहरू समक्ष अघि आइदिएर केही कविता सुनाइदिने अनि केही यसरी आफ्नो कुराहरू राखिदिने उहाँको आग्रह गरेपछि मैले आज यसरी एक घन्टा तपाईँहरूसँग बिताएँ मलाई खुसी लाग्यो किनकि धेरै दिनपछि यसरी मैले कविता सुनाउने मौका पाएँ मैले सुरुमा पनि भनेको थिएँ अनि यहाँ धेरै मेरा मैले परिचित अनि अपरिचित जति पनि छन् अपरिचित त म भन्दिनँ फेसबुकका जति पनि छन् उनीहरू सबै परिचित हुन् मान्छे मान्छे हुँ मैले भनिहालेँ अघि नै मैले भनेको छु माटोमा बस्ने मान्छे हो भुइँ मान्छे हो म मान्छेले मान्छेलाई माया गर्ने मान्छे हो म हजुर तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद यसरी सुनिदिनु भयो अनि जुन बर्निङ न्युज अफ लाट लाटपञ्चर जुन यो पेज छ यो पेजलाई तपाईँले लाइक फलो गरिदिनुहोस् सेयर गरिदिनुहोस् जग्गा जग्गा पुऱ्याइदिनुहोस् यो बर्निङ न्युज अफ लाट लाटपञ्चरको जुन पहललाई जग्गा जग्गा तपाईँले ता पुऱ्याइदिनुहोस् ताकि यसले पनि Uh, कुछ एउटा काम गर्न सकोस् यसरी विभिन्न क्षेत्रका मानिसहरूलाई विभिन्न वर्गका मानिसहरूलाई यसरी प्लाटफर्म दिएर तपाईँहरू समक्ष पुर्याइदिने काम गरिरहेको छ विशेष गरी म भाइ उज्जवल तामाङलाई म दिन चाहन्छु अनि सम्पूर्ण लाटपञ्चारवासीलाई मेरो माया मेरो सम्झना र उहाँहरूको यस्तो आशीर्वादहरू मैले हमेसा पाइरहौँ पाइरहौँ पाइरहँ थ्याङ्क यू आजलाई यति शुभरात्री फेरि कुनै दिन भेट हामी अवश्य भेट्नेछौँ नमस्ते